नमस्ते आदरणीय दर्शकहरु स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु मेरो नाम शंकर अधिकारी हो साथीहरु आज पनि मैले एउटा सुन्दर घरको साथमा चाहिँ आएको छु लो महानगरपालिका वडा नम्बर 15 को यो छाउनी आसपासमा रहेको घरलाई लिएर आएको छु अन्तिम समय हेर्नु होला यो 4.5 आना क्षेत्रफलमा बनेको छ भने यो घरको भित्रको सम्पूर्ण कुराहरु म देखाउने छु यहाँ तपाईले देख्न सक्नुहुन्छ यो ठूलो स्पेस रहेको छ पार्किङको लागि चाहिँ मज्जाको स्पेस रहेको छ एउटा गाडी राखेर यहाँ तपाईले 4-5 वटा सन मोटरसाइकल पार्किङ गर्न सक्नुहुन्छ त्यसैगरी यतापट्टि साइडमा यहाँ देख्न हेर्न सक्नुहुन्छ यो Open space to Iko Sakiro. Yanity in Arapan Raiko Savani, line to Panipinyausa. Either I panico take to make Puna Suvida Raikosa, Alisamakina Parico Sina one day on the Obami got Bitraka Bitcher of the Countess of Aunus Vida. Sakiro, more Bitra, I Sakikosu, Yanetabal Lekosaponsa, Ectomy Mozogosi, Doka Rahikosa, the panel co. This is going to get up inside with the Homster. Yes, side Masi and others, Sue Jack, Henry Raikosa, Mati Zano and the Pelati, more you floor could see the Countessu, Yanera. यहाँ तल पार्किङ गरेको छ भने यो लिभिङ रूम चिटिक्कको सानो लिभिङ रूम रहेको छ त कसै आउनेबित्तिकै हामी यहाँ नेर बस्न सक्यो र यहाँ नेर आकर्षक खालको चाहिँ झुमर तपाईले देख्न सक्नुहुन्छ साथीहरु यो घरमा चाहिँ के छ भने यहाँ सबै जति पनि तपाईले सामानहरु देखिरहनु भएको छ यतापट्टि साइडमा पनि यो र्याक रहेको छ त्यसैगरी चाहिँ सबै फ्रिजहरु देखि लिएर सबै कुराहरु चाहिँ उहाँले छोडेर जाने भन्नु भएको छ है त सबै कुरा चाहिँ तपाईले पाउनु हुनेछ एकदमै रिजनेबल रेटमा आएको छ अन्तिम समय हेर्नु होला म घरधनीको नम्बर चाहिँ अहिले एकैछिनमा दिनेछु सुरुमा यो लिभिङ रूम पछाडी चाहिँ हामी यतापट्टि साइडमा यो डाइनिङमा जान सक्छौ यो चाहिँ फर्स्ट फ्लोरमा यहाँ डाइनिङ रहेको छ भने अब यहाँबाट डाइनिङबाट चाहिँ यतापट्टि साइडमा चाहिँ किचन रहेको छ अब आउनुस् किचनको दृश्य म तपाईलाई देखाउने छु यहाँ चाहिँ किचन रहेको छ साथीहरु एकदमै चिटिक्कको सानो किचन रूम यहाँ रहेको छ यहाँ तपाईले चाहिँ सबै सामानहरु जति पनि यहाँ तपाईले देखिरहनु भएको छ यो सबै चाहिँ उहाँले छोडेर जादै हुनुहुन्छ साथीहरु र यो बेसन यतापट्टि साइडमा रहेको छ भने यो चिटिक्कको सानो यो चाहिँ र्याक तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यस्तै गरेर चाहिँ यतापट्टि साइडमा चाहिँ यो स्टोर रूम पनि रहेको छ है त यहाँ देख्न सक्नुहुन्छ तपाईले स्टोर रूम रहेको छ फर्स्ट फ्लोरको चाहिँ यहाँ नेर चाहिँ बाथरूम यहाँ नेर रहेको छ है त साथीहरु यहाँनिर म तपाईलाई बाथरूमको दृश्य देखाउन गइरहेको छु एकदमै तल पनि चाहिँ एकदम आकर्षक खालको चाहिँ टाइल लगाइएको छ तपाईले देख्न सक्नुहुन्छ एकदमै स्मूथ खालको टाइल छ भने यहाँनिर चाहिँ यो फर्स्ट फ्लोरको लागि बाथरूम यहाँनिर रहेको छ पहिला म बाथरूमको दृश्य तपाईलाई देखाउने छु सामानहरु एकदमै राम्रो हाई क्वालिटीका सामानहरु रहेका छन् साथीहरु र अब यो बाथरूम पछाडि चाहिँ हाम्रो यतापट्टि साइडमा अर्को एउटा Bedroom रहेको छ साथीहरु है त अनि चाहिँ उहाँहरु चाहिँ जम्मा दुई जना मात्र बस्नु हुँदो रहेछ त्यसर्थ चाहिँ यो कोठाहरु खाली नै रहेको छ र अहिले एउटा बेड त्यहाँ नै रहेको छ यो चाहिँ कोलोनी टाइपको चाहिँ कोलोनी जस्तो चाहिँ घरहरु रहेको छ म एकैछिनमा तपाईलाई ड्रोनबाट खिचेको दृश्य पनि देखाउने छु र चाहिँ एकदमै भिल्ला टाइपको चाहिँ यो घर रहेको छ आउनुस् अब हामी माथि जान्छौ र यहाँ नेर तपाईले देख्न सक्नुहुन्छ मार्बलहरु लगाइएको त्यसै गरेर चाहिँ रेलिङ पनि एकदमै आकर्षक खालको चाहिँ रेलिङ रहेको छ र अब म सेकेन्ड फ्लोरतर्फ आइपुगेको छु र यसमा चाहिँ साथीहरु यो फ्लोरमा चाहिँ एउटा अट्याच बाथरूम सहितको कोठा रहेको छ नि माथि टपमा पनि एउटा अट्याच बाथरूम सहितको चाहिँ कोठा रहेको छ सुरुमा म तपाईलाई यो कोठाको दृश्य देखाउने छु यहाँ देख्न सक्नुहुन्छ साथीहरु यो एकदमै मज्जाको चाहिँ कोठा रहेको छ भने तल पनि पुरै पार्किङ गरिएको तपाईले पाउनु हुनेछ त्यसै गरेर यो कोठाबाट चाहिँ हामी बाहिर बरन्डामा पनि निस्कन सक्छौ है त यहाँ नेरबाट चाहिँ हामी बाहिर बरन्डामा पनि निस्कन सक्छौ मा चाहिँ एसी रहेको छ नि माथि अर्को कोठामा पनि एसी रहेको छ म त्यसको पनि दृश्य देखाउने छु कोठाको साइजहरु साथीहरु ठुलठुलै साइजहरु रहेका छन् है त ओके अब यस कोठा पछाडी चाहिँ अब हामी जाने छौ यो कोठामा यहाँ नेर देख्न सक्नुहुन्छ साथीहरु यो पनि एउटा एकदमै सुन्दर कोठा यहाँ नेर रहेको छ साइडमा चाहिँ झ्याल रहेको छ भने यो सेकेन्ड फ्लोरमा छौ र यहाँ पनि चाहिँ तपाईले ग्रिलहरु पाउनु हुनेछ भने तल चाहिँ पुरै पार्किङ गरिएको छ त्यो तल पार्किङको दृश्य पनि तपाईले देख्न सक्नुहुन्छ तल पार्किङ र चाहिँ अब यो कोठाको साइड चाहिँ हामी जाने छौ यतापट्टि अर्को एउटा कोठामा साथीहरु यो यहाँ नेर तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ डबल चाहिँ बाथरूम युज गर्न सकिन्छ जस्तै कमन रूपमा चाहिँ यताबाट पनि हामीले खोल्न सकियो यो कमन पनि युज गर्न सकियो भने अर्को यतापट्टि साइडको
यसरी यो कमन पनि प्रयोग गर्न सकियो भने अर्को चाहिँ यो कोठाबाट पनि यो कोठाबाट पनि चाहिँ हामीले यो बाथरूमको प्रयोग गर्न सकिन्छ है त यतापट्टि साइडबाट पनि ढोका रहेको छ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि साइडबाट पनि ढोका छ अहिले उतापट्टिबाट बन्द गराइएको छ अथवा बाथरूम चाहिँ यसलाई चाहिँ एट्याच बाथरूमको रूपमा पनि प्रयोग गर्न सकिन्छ है त यो पनि एकदमै सुन्दर खालको चाहिँ कोठा रहेको छ तपाईँले तल पार्केटिङ देख्न सक्नुहुन्छ भने यतापट्टि वाल पेन्टहरू पनि एकदमै आकर्षक खालको चाहिँ रहेको छ साथीहरू र यो कोठाबाट पनि हामी बाहिर बरन्डामा निस्कन सक्छौँ र यहाँनिर पनि चाहिँ टक्क बस्नको लागि चाहिँ स्पेस रहेको छ र सबै ठाउँमा चाहिँ ग्रिल लगाएर चाहिँ एकदमै बारिएको तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाको दृष्टिकोणले पनि एकदमै सुरक्षित रहेको छ ल है साथीहरू यो फ्लोरमा रहेको तिनवटा कोठा एउटा चाहिँ मास्टर बेडरुम अथवा चाहिँ एट्याच बाथरुमको कोठा थियो भने दुईवटा चाहिँ कमन कोठा थिए र चाहिँ यहाँनिर तपाईँले चाहिँ बाहिर निस्कनुलाई बरन्डामा यहाँबाट पनि जान सक्नुहुन्छ है त एउटा सानो चिटिक्कको चाहिँ बरन्डा पनि रहेको छ साथीहरू साथीहरू अब चाहिँ म माथि अथवा टप फ्लोरमा जाँदैछु हेरेर देख्न सक्नुहुन्छ एकदमै आकर्षक खालको चाहिँ कलर लगाइएको छ होइन तल मार्बलहरू पनि सबै मार्बलहरू लगाइएको छ एकदमै फिनिसिङ छ है र यो माथि आउनुहोस् त यतापट्टि साइडमा देखाइदिनुहोस् त एकचोटि यो माथिको साथीहरू यो वाल पेन्ट तपाईँले देख्न सक्नुहुन्छ एकदमै आकर्षक खालको चाहिँ वाल पेन्ट यहाँ गरिएको छ र अब चाहिँ भने म माथि टप सुरुमा चाहिँ म तपाईँलाई यो पूजा कोठाको दृश्य देखाउँदछु यतापट्टि साइडमा चाहिँ यहाँनिर एउटा सानो पूजा कोठा रहेको छ र ओके यो पूजा कोठा साथीहरू अब यहाँनिर चाहिँ रहेको छ एउटा मास्टर बेडरुम है त यहाँ तपाईँ देख्न सक्नुहुन्छ मैले यो ढोकालाई ओपन गरेँ र आउनुहोस् तपाईँ आउनुहोस् तल पनि चाहिँ पार्केटिङ गरिएको छ भने यो कोठा चाहिँ यहाँ मज्जाको कोठा रहेको छ साथीहरू यो घरको बारेमा भन्नुपर्दा यो पूर्व मुहडा फर्किएको घर रहेको छ भने यो चाहिँ मास्टर बेडरुम रहेको छ र यसको बाथरुम चाहिँ साथीहरू यहाँनिर रहेको छ है त यो सबै फर्निचरहरू र एसी पनि तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि साइडमा चाहिँ यहाँनिर एसी पनि रहेको छ भने एकदमै यो जुन सो छ तपाईँले डिजाइनहरू देख्नु भएको छ कोठाभित्रको चाहिँ इन्टेरियर डिजाइन पनि एकदमै आकर्षक खालको चाहिँ गरिएको छ साथीहरू त्यस्तै गरेर चाहिँ यो फ्लोरमा यो चाहिँ मास्टर बेडरुम रहेको छ अथवा एट्याच बाथरुमको दृश्य मैले तपाईँलाई देखाइरहेको छु अब चाहिँ हामी यहाँबाट बाहिर निस्कन्छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा स्टोर रुम यहाँ पनि रहेको छ यो स्टोर रुमलाई पनि अलिकति देखाउन चाहे तपाईँहरूलाई यहाँनिर स्टोर रुम यहाँनिर पनि रहेको छ साथीहरू र चाहिँ यहाँ हामी चाहिँ यो सानो छत अथवा चाहिँ छतमा आइपुगेका छौँ र चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर गमलाहरू राखिएको छ विभिन्न किसिमका फुलहरू रहेका छन् भने तल टायर लगाइएको छ अब म माथि छतमा गएर चाहिँ तपाईँहरूलाई यहाँको केही दृश्यहरू देखाउनेछु साथीहरू म छतमा आइपुगेको छु र यहाँनिर तपाईँले पाउनुहुन्छ एउटा सोलर यहाँनिर रहेको छ भने दुईवटा पानीका ड्रमहरू रहेका छन् है त नजिकै तपाईँले स्वयम्भूको दृश्य देख्न सक्नुहुन्छ साथीहरू त्यसै गरी चाहिँ माथि छतमा पनि चाहिँ एउटा सानो स्टोर रुम यहाँनिर पनि रहेको छ है त स्टोर रुम यहाँ पनि छ आज यो घरमा तिनवटा चाहिँ स्टोर रुम मात्रै पनि तपाईँले देख्नुभयो ओके साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ है त मैले यो घरको बारेमा भित्रको सबै दृश्यहरू देखाइसकेको छु भने बाहिरबाट हेर्दा पनि एकदमै आकर्षक खालको घर छ साथीहरू यो भूकम्प अगाडि बने तापनि कुनै पनि समस्या छैन है साथीहरू घरमा मजाले तपाईँ आएर भिजिट गर्न सक्नुहुन्छ होइन यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सेम डिजाइनका चाहिँ 7-8 चाहिँ घरहरू रहेका छन् एकदमै कोलोनी जस्तो रहेको छ टक्क भित्रबाट चाहिँ आउन सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ स्वयम्भूको सुन्दर दृश्य पनि घरको छतबाट चाहिँ मजाले देख्न सक्नुहुन्छ भने रिङ रोड भित्रको घर हो यो काठमाडौँ महानगरपालिका वडा नम्बर 15 घर रहेको छ रिङ रोडबाट अलिकति भित्रपट्टि हो तपाईँले देखि नै हाल्नुभयो यो स्वयम्भूको बिक्रीमा रहेको घर यो देखाएँ मैले तपाईँलाई यो स्वयम्भू छाउनी अथवा चाहिँ आर्मी ब्यारेक नजिकै रहेको छ है त घर र एकदमै यो हाई सुरक्षा भएको ठाउँ पनि हो यो एकदमै प्राइम लोकेसन पनि हो यो र अब म तपाईँलाई चाहिँ यो घरको बारेमा थप जानकारी दिनेछु
एकदमै आकर्षक घर रहेको छ साथीहरु मज्जाले दुईवटा गाडीसँग पार्किङ गर्न सक्ने स्पेस रहेको छ भने म अब बाटोको लोकेसन देखाउँछु है तपाई आफै एक्लै आउन सक्नुहोस् भन्नको लागि यहाँ नेर तपाईले देख्न सक्नुहुन्छ साथीहरु म कलंकीबाट चाहिँ सीतापाइला तर्फ अगाडि बढिरहेको छु है त कलंकीबाट सीतापाइला तर्फ अब तपाई सीतापाइला चोकबाट पनि भित्र छिर्न सक्नुहुन्छ अथवा स्वयम्भु चोकबाट पनि भित्र छिर्न सक्नुहुन्छ हैन तपाईलाई एकदमै प्राइम लोकेसनमा छ जहाँबाट पनि आउन सकिने एकदमै यो सीतापाइला चोक यही देखाएँ मैले तपाईँलाई अब यहाँबाट चाहिँ म राइटतिर लागेँ है त अब यहाँबाट म राइटतिर लाग्छु र स्ट्रेट अगाडि बढ्छु है त अब म छाउनी हस्पिटल पुग्नु पर्दैन है त छाउनी हस्पिटल नपुग्दै एउटा वज्र क्याफे भन्ने छ हो त्यही वज्र क्याफेबाट म भित्र छिरेर चाहिँ घरमा पुग्नेछु तपाईँहरू एक्लै आउन सक्नुहोस् भन्नको लागि मैले यो बाटोको लोकेसन राखिदिएको हुँ यदि कन्फ्युज हुनुभयो भने तपाईँले घरधनीलाई फोन गर्नुहोला यहाँनिर आइसके पछाडि चाहिँ म लेफ्टतिर लाग्छु है साथीहरू यतापट्टि साइडमा लेफ्टपट्टि साइडमा लाग्छु र चाहिँ म अलिकति अगाडि बढ्छु है त र यदि कन्फ्युज हुनुभयो भने तपाईँले घर धनीलाई फोन गर्न सक्नुहुनेछ है त 4:30 आना क्षेत्रफलमा बनेको मज्जाको पूर्व मोहडा फर्किएको चाहिँ घर रहेको छ र हेर्नुहोस् त मेरो दाहिनेपट्टि साइडमा आर्मी ब्यारेक रहेको छ यहाँ गेट देख्नुहुन्छ तपाईँले भने ठ्याक्कै लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो वज्र क्याफे देख्न सक्नुहुन्छ है यहाँनिर चाहिँ वज्र क्याफेको एउटा बोर्ड पनि रहेको छ भने यो एक घर अगाडिपट्टि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो राइट ह्यान्ड साइडमा हेर्नुहोस् त वज्र क्याफे भन्ने छ है त यसलाई तपाईँले नोटिस गर्नुभयो भने पुग्छ है त अब यो वज्र क्याफेबाट हामी भित्र छिर्छौँ यो बाटोलाई नछोडिकन अलिकति माथि गए पछाडि चाहिँ साथीहरू टक्क एउटा मन्दिर आउँछ है यही यो मन्दिर आउँछ यो मन्दिर आइसके पछाडि यो सिधै अगाडि नै बढ्छौँ हामीहरू कतै पनि लाग्दैनौँ स्ट्रेट अगाडि बढ्छौँ र अब चाहिँ भने म राइटतिर टर्न हुन्छु है त हेर्नुहोस् त यो रातो घर तपाईँले यहाँ देख्नुभयो किराना पसल भएको यहाँ राइट टर्न गरेर अलिकति अगाडि बढ्दछु अब म ठ्याक्कै लगभग घर नजिक आइपुग्न लाग्यो साथीहरू र यहाँबाट थोरै मात्रै अगाडि बढिसके पछाडि चाहिँ घर आइपुग्छु मैले अलिकति स्लोली नै गरिदिएको छु यहाँ साइडमा घरहरू बनिरहेका छन् र ठ्याक्कै रिङ रोडभित्रको एकदमै राम्रो लोकेसनमा छ साथीहरू र सम्पूर्ण सामान चाहिँ त्यहाँनिर तपाईँले जति पनि पलाङहरू अथवा चाहिँ ऱ्याकहरू देख्नुभयो होइन जति पनि सामानहरू छ सबै छोडेर जानुहुनेछ है त फ्रिजदेखि लिएर गएर एसीहरू सबै यहाँबाट चाहिँ हामी लेफ्ट टर्न गऱ्यौँ र चाहिँ यो एउटा कोलोनी जस्तो चाहिँ स्पेस रहेको छ तपाईँले देख्न सक्नुहुन्छ सबै सेम डिजाइनको घरहरू रहेका छन् भने ठ्याक्कै यो घर चाहिँ बिक्रीमा रहेको छ है त तपाईँले देखिहाल्नुभयो हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ कन्फ्युज हुनुभयो भने घरधनीलाई फोन गर्नुहोला अब म तपाईँलाई चाहिँ घरधनीको सम्पर्क नम्बर र यसको प्राइस भन्न गइरहेको छु यो घरको दृश्य तपाईँले देखि नै सक्नुभएको छ यो घरको बारेमा म सशक्ति जानकारी दिनेछु यो चाहिँ साथीहरू 13 फिटको बाटोमा रहेको छ पूर्व मोहडा फर्किएको छ त्यसले गर्दा चाहिँ दुईवटा गाडीसम्म पार्किङ गर्न सक्ने स्पेस रहेको छ भने अगाडिपट्टि पनि धेरै नै स्पेस छोड्नु भएको छ त्यसले गर्दा यो फर्स्ट फ्लोरमा चाहिँ साथीहरू एउटा बेडरुम रहेको छ एउटा किचन रहेको छ एउटा डाइनिङ र चाहिँ एउटा लिभिङ रुम रहेको छ भने एउटा स्टोर रुम पनि रहेको छ त्यसले गर्दा सेकेन्ड फ्लोरमा चाहिँ 3 बेडरुम रहेको छ त्योमध्ये एउटा चाहिँ एट्याच बाथरुमसहितको मास्टर बेडरुम रहेको छ भने एउटामा चाहिँ एसी रहेको छ भने दुईवटा कोठाबाट चाहिँ हामी बाहिर निस्किन सक्छौँ अथवा बरन्डा पनि रहेको छ त्यस्तै गरेर माथि टपमा एउटा चाहिँ मास्टर बेडरुम र एउटा पूजा कोठा त्यस्तै गरेर एउटा स्टोर रुम पाउनुभयो भने एसीसहितको मास्टर बेडरुम थियो एकदमै आकर्षक रहेको छ साथीहरू लगभग सबै ठाउँमा चाहिँ तपाईँले पार्केटिङ पाउनुहुनेछ भने एकदमै स्मुथ खालको चाहिँ टाइलहरू त्यसै गरेर चाहिँ रेलिङ त्यसै गरेर ग्रेनाइटहरू सबै गरिएको एकदमै फुल फिनिसिङ घर बिक्रीमा रहेको छ र यहाँ जति पनि तपाईँले फर्निचरहरू देख्नुभयो एसीदेखि लिएर गएपछि जति पनि सामानहरू देख्नुभएको छ त्यो सहित चाहिँ उहाँले छोड्दै हुनुहुन्छ अथवा फुल फर्निसिङ चाहिँ तपाईँले पाउँदै हुनुहुन्छ भने एकदमै आकर्षक खालको यो घरको मूल्य चाहिँ साथीहरू जम्मा 3,50,00,000 रुपियाँ रहेको छ र अझ यसमा पनि केही मिलाएर दिन्छु भन्नुभएको छ आशा छ पक्कै पनि तपाईँलाई यो घर मनपर्नेछ एकपटक अवश्य पनि घर भिजिट गर्नुहोला यो काठमाडौँ महानगरपालिका वडा नम्बर 15 पर्दछ साथीहरू यो स्वयम्भूको छाउनी नजिकै रहेको छ एकपटक अवश्य पनि भिजिट गर्न आउनुहोला यो घरको लागि घरधनीको सम्पर्क नम्बर 9801840019 9801840019 र 9849873419 9849873
419 रहेको छ उहाँलाई फोन गर्नु होला घरलाई एकपटक भिजिट गर्न आउनु होला बाटोको लोकेसन सहित राखिदिएको छु तपाई आफै सजिलै आउन सक्नुहुनेछ आउनु होला घर भिजिट गर्नु होला घर चाहिँ साथीहरु भूकम्प अगाडिको बने तापनि कुनै पनि समस्या छैन र चाहिँ कुनै पनि समस्या नभएको तपाईले आएर पनि मज्जाले देख्न सक्नुहुनेछ हो यही नै घर चाहिँ बिक्रीमा गएको छ आशा छ पक्कै पनि तपाईलाई यो घर मन पर्यो होला मन पर्यो भने एक लाइक गर्दिनु होला नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियो हेर्दै गर्नु होला एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि आउनेछ अस्त आजको लागि यति नै यदि तपाई पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तलदेखिको नम्बरमा फोन गर्दा हामी बोलाउन सक्नुहुन्छ हामी आएर तपाईको घर जग्गाको भिडियो बनाएर यसै गरी बेच्नको लागि सहायता गर्नेछौँ अस्त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन